जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। भगवान्को असीम कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। म आजको दिनको राशिफल लिएर उपस्थित भइसकेको छु। असार महिनाको 16 गते शनिबारको राशिफल लिएर उपस्थित भइसकेको छु। यस दिन शनि प्रदोष व्रत पनि परेको छ। शनि प्रदोष व्रतको बारेमा पनि मैले हजुरलाई जानकारी बनाइसकेको छु। त्यसैले गर्दा हजुरहरू व्रत बसेर उपासना गर्दै अगाडि बढ्नुहोला। तर आज भने म विशेष तरिकाले राशिफल लिएर उपस्थित भइसकेको छु। शनिबारको राशिफल असार विशेष तरिकाले 16 गते शनिबार, असार महिनाको 16 गते शनिबारको राशिफल, दैनिक राशिफल अन्तर्गत म आजको राशिफल लिएर उपस्थित भएको छु। मिनदेखि मेषसम्म, मेषदेखि मिनसम्म म यसै प्रकारबाट जानेछु। मेषदेखि मिनसम्म, मिनदेखि मेषसम्म सम्पूर्णको राशिफल म हजुरका लागि बताउनेछु। हजुरले पनि आफ्नो राशिफललाई सुनेर आजको दिन के कस्तो छ, कस्तो अवस्थामा छ शनिबारको दिन भन्ने कुराको जानकारी अब हजुरले सम्पूर्ण दुधको दुध, पानीको पानी, सबै कुराको पत्ता लगाउँदै हुनुहुन्छ। सबै कुराको बारेमा जानकारी पाउँदै हुनुहुन्छ। यो पनि हजुरको लागि एउटा शुभ कुरा हो, एउटा राम्रो कुरा हो। हजुरहरू राशिफल सुन्दै अगाडि बढ्दै जानुलाई आउनुहोस्। म अब ढिला नगरिकन आजको राशिफल तर्फ नै म अगाडि बढ्नेछु। आजको राशिफल के कस्तो भन्दैछ अथवा शनिबारको राशिफल के कस्तो भन्दैछ, आउनुहोस् सुरु गरौँ आजको राशिफल तर्फ। पहिलो राशि रहनेछ हजुरको लागि मेष राशि। मेष राशिका लागि अलि धेरै जिद्दी गर्ने बानी हजुरको अलि धेरै रहेको छ। जिद गर्ने बानीलाई भने हजुर हटाउनुपर्छ। यदि जिद्दी गर्ने बानी, आफैले भनेको हुनुपर्छ भन्ने बानी यदि राख्नुहुन्छ भने त्यो हजुरका लागि खासै राम्रो समय चाहिँ छैन। प्रेम र मित्रताका लागि समय हजुरका लागि विशेष तरिकाले उचित भूमिका निर्वाह गर्नका लागि कोसिस गर्नुपर्नेछ। तितोपन अलि धेरै बन्न सक्छ। तितोपनको योग पनि हजुरका लागि बनिरहेको छ। एकपछि अर्को समस्या पनि हजुरका लागि रहन सक्नेछ। हट गर्ने बानीले अथवा आत्तिने बानीले अथवा जित गर्ने बानीले हजुरका लागि धेरै गाह्रो अवस्था सिर्जना गरिरहेको छ। कसैसँग पनि जित गर्ने भावना, जिद्दीपनहरू हजुरले नराखिकन अगाडि बढ्नुभयो भने सम्पूर्ण मेष राशिका लागि समय राम्रो हुनेछ। असार महिनाको शनिबारको दिन हजुरका लागि शुभ रहनेछ। विशेष तरिकाले ख्याल गर्नुहोला, असार महिनाको शनिबार 16 गते हजुरका लागि शुभ रहनेछ। नत्र भने चाहिँ मेष राशिका लागि अल्छीपना, ढिलो सुस्ती, यस्तो खालको योग भने हजुरका लागि बढ्दै जानेछ अनि अन्तिममा गएर काम पनि बिग्रनेछन्। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि असार 16 गते के कस्तो भन्दैछ, पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई मिल्ने मौका पनि आउँदैछ। विशेष व्यक्तित्वसँग मेलमिलापका योगहरू पनि हजुरका लागि शुभ भन्दैछ। शुभचिन्तकहरूको दृष्टिलाई बुझेर अगाडि बढ्दै जानुभयो भने हजुरका लागि समय राम्रो हुनेछ। विभिन्न अवसरले पछ्याउँदैछन्, अवसरको योग पनि हजुरका लागि शुभ भन्दैछ। उचित काममा सही निर्णय लिएर अगाडि बढ्नुपर्छ। यदि काममा सही निर्णय लिएर अगाडि बढ्दै हुनुहुन्छ भने शुभ छ। पारिवारिक भेटघाट र पढाइ समृद्धिको योग पनि हजुरका लागि शुभ भन्नेछ। यसै प्रकारबाट सम्पूर्ण वृष राशिका लागि असार 16 गते शुभ बनोस्, राम्रो बनोस् है नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि सुझबुझका आधारमा काम गर्नुपर्छ। सोचेर बुझेर सम्पूर्ण चिजलाई ख्याल गरेर अगाडि बढ्नुपर्छ। सजग रहेर अगाडि बढ्नुपर्छ, सतर्क रहेर अगाडि बढ्नुपर्छ। आफ्नो बुद्धि, विवेक र पावर सम्पूर्ण कुरालाई लगाएर अगाडि बढ्नुपर्नेछ। परिश्रमको भर पर्नु राम्रो हुन्छ, किनकि भाग्यमा भन्दा पनि कर्मको विश्वास हजुरका लागि आज ब्रान्डेड रहेको छ। अरूको मात्रै विश्वास गरेर अगाडि बढ्दाखेरिमा चाहिँ हजुरले धोका हुनसक्छ। कडा मेहनतका साथ उचित मूल्याङ्कनलाई प्राप्ति गर्दै आर्थिक समृद्धिलाई पनि सुन्दर बनाउने प्रयास गर्दै यदि अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण मिथुन राशिका लागि असारको 16 शुभ रहनेछ। अर्को राशि रहेको छ कर्क राशि। कर्क राशिका लागि सरकारी र प्रशासनिक क्षेत्रमा हजुरका लागि विशेष तरिकाले सफलता रहेको छ। विभिन्न किसिमका भौतिक साधनलाई पनि हजुरले जोड्दै हुनुहुन्छ। भौतिक साधनहरू पनि अगाडि बढिरहेका छन्। व्यापारमा प्रशस्त रूपमा लाभ बनिरहेको छ। पितृधनको उपयोग गर्न सक्नुहुन्छ। पितृहरूले दिएको धनलाई पनि उपयोग गर्दै अगाडि बढ्दै हुनुहुन्छ कर्क राशिले। अर्को कुरा फेरि पढाइमा राम्रो प्रगति हुँदैछ। पढाइका योगलाई पनि शुभ बनाउँदै हुनुहुन्छ। पढाइका योगलाई पनि सुन्दर बनाउँदै हुनुहुन्छ। हजुरका लागि एउटा शुभ समय रहेको छ। नयाँ ज्ञान सिक्ने र प्रगतिको सङ्केत पनि हजुरका लागि बन्दैछ कर्क राशिका लागि। असार 16 गते हजुरका लागि शुभ छ। शुभ सङ्केतको योग अगाडि बढोस्, यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि असारको 16 गते के बन्दैछ, यसको बारेमा म हजुरका लागि चर्चा गर्दैछु। सिंह राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिलाई पनि विशेष तरिकाले हजुरले ख्याल गर्नुपर्छ। व्यापारमा हजुरका लागि फाइदा हुँदैछ। भूमि, वाहन, पैतृक सम्पत्ति सम्पूर्ण यदि पैतृक चिजहरू थियो, घर, गाडी र जग्गा जमिनका कुनै पनि काम गर्दै हुनुहुन्छ भने सिंह राशिका लागि खुसीको खबर रहेको छ। अर्को कुरा, प्रतिष्ठा जोगाउने समय रहेको छ। इमान्दारिताको योग पनि बनिरहेको छ। एउटा खुसीको अवसर पनि हजुरका लागि अगाडि बढ्दैछ। लामो समयदेखि
प्रतीक्षा गरिएको काम पनि बन्दैछ। लामो समयदेखि प्रयास गर्दै हुनुहुन्थ्यो, लामो समयदेखि मेहनत गर्दै हुनुहुन्थ्यो भने हजुरका लागि समय राम्रो रहनेछ। अर्को कुरा, आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउँदै राम्रो कर्म गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने सम्पूर्ण सिंह राशिका लागि विशेष तरिकाले असारको शुभ र शुभ रहनेछ। र शुभ भन्नुहोस् यही नै शुभकामना। पैतृक सम्पत्तिबाट लाभ छ, घर गाडी जग्गा जमिनका योग हजुरका लागि शुभ बन्दैछन्। कर्मलाई अझै धेरै सुन्दरतामा बदल्दै अगाडि बढ्नु नै हजुरका लागि सद्बुद्धि र सत्प्रेरणाको योग अवश्य पनि बन्दैछ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि परोपकारी काम गर्दै हुनुहुन्छ, धार्मिक क्षेत्रमा पनि अगाडि बढ्दै हुनुहुन्छ, चिताएको काममा पनि हजुरका लागि राम्रो सफलता मिलिरहेको छ, राम्रो सफलताको एउटा आधार लिएर अगाडि बढ्दै हुनुहुन्छ। अर्को कुरा हेर्दाखेरिमा दिदी बहिनीसँग लिएको सुझावलाई पनि अगाडि बढाउँदै जानुहोला, सुझावलाई पालना गर्दै अगाडि बढ्नुपर्नेछ। स्वास्थ्य र कर्मलाई पनि हजुरले ध्यान दिँदै अगाडि बढ्दै जानुहोला। घरयासी सुखको अनुभूति हुँदैछ, घरयासी कामकाजमा पनि हजुरका लागि सुख मिल्दैछ, एउटा सुखको आधारले हजुरले पाँदै हुनुहुन्छ, एउटा सुखको आधारले सास फेर्दै हुनुहुन्छ। सम्पूर्ण कन्या राशिका लागि रोकिएका कामहरू बन्दैछन्, कामका योगहरू शुभ छन्। हजुरका लागि कर्म र धर्मका योगहरू पनि विशेष तरिकाले शुभ बन्दैछन्। सम्पूर्ण कन्या राशिका लागि असारको सोह्र शुभ बनोस् यही नै शुभकामना छ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि सानातिना घरेलु कामकाजमा नै अल्मलिनुपर्नेछ, गोप्य रहस्य पत्ता लगाउनुपर्छ। नसोचेको धन हजुरका लागि धन नाश हुन सक्छ, धन नाशका योगहरू पनि बनिरहेका छन्। सानातिना घरेलु कामकाजमा घरेलु काममा नै अलि धेरै तत्पर भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। रहस्यलाई पनि हजुरले ध्यान दिनुहोला। कमजोरीहरू पनि हजुरका लागि एक पछि अर्को बढिरहेका छन्, यो कुराले पनि ख्याल गर्नु अलि धेरै कमजोरीका योगहरू पनि हजुरका लागि रहनेछन्, यो कुराले चाहिँ ख्याल गर्नुपर्छ। तुला राशिले गोप्य रहस्य पत्ता लगाउन सक्ने योगहरू बनिरहेका छन्। कमजोरीलाई, ढिला सुस्तीलाई, कुनै पनि चिजलाई ख्याल गर्दै समयको महत्त्वलाई बुझेर अगाडि बढ्नुपर्ने अवस्था छ। तुला राशिका लागि सचेत रहेर कर्म र धर्मलाई सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै जानुहोला। तुला राशिका लागि समय शुभ बन्नेछ, शुभ बनोस् यही नै शुभकामना। प्रिय भक्तवृन्दहरू, मैले असारको 16 गते शनिबारको राशि पनि म भनिरहेको छु, हजुरको के कस्तो छ हजुरले हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुलाई एक लाइक जरुर गरिदिनुहोस्, किनकि यति धेरै मेहनत हेर्नु, म कहाँ छु, के छु, कुन अवस्थामा छु, यो भित्तो देखाएर ला अहिले चाहिँ म हजुरका सामान्य राशिफल पढिरहेको छु। म अहिले आफ्नो कार्यालयमा नहुँदा नहुँदै पनि कुनै ठाउँमा पनि बसेर हजुरका लागि दैनिक राशिफल ल्याइसकेको छु, किनकि यो हजुरको चिन्ताले गर्दा हो, हजुरको दिन राम्रो बनोस् भनेर हो, त्यसैले गर्दा हो है। त्यसैले गर्दाखेरि म हजुरले सम्मान स्वरूप पनि एक लाइक जरुर गरिदिनु होला भिडियोलाई, किनकि यसै गर्दा गर्दै त माथि जाने हो, अगाडि बढ्दै जाने हो है। सम्पूर्णलाई यही भन्न चाहन्छु। र अर्को राशिको बारेमा म बताउँदैछु, त्यो राशि भनेको वृश्चिक राशि हो। वृश्चिक राशिका लागि व्यवसायको सिलसिलामा चाहिँ यात्रा हुनसक्छ, यात्राको अवसर पनि जुटिरहेको छ। अर्को कुरा, भौतिक साधन पनि जुटिरहेको छ, घर गाडी र जग्गा जमिनको योग पनि शुभ रहनेछ। अन्त्य परिवारको साथले उत्साह जगाइरहेको छ, परिवारमा साथ पनि मिल्दैछ, सहयोग पनि मिल्दैछ, परिवारको खुसी पनि हजुरका लागि प्रदान भइरहेको छ। साथीभाइहरूको सहयोग र हौसलाका योगहरू पनि बनिरहेका छन्। व्यवसायको सिलसिलामा यात्रा हुँदैछ, यात्राका समयलाई पनि सुन्दर बनाउँदै अगाडि बढ्दै जानुहोला। धन आर्जन, मन आर्जन र प्रेम आर्जनको योग पनि हजुरका लागि विशेष तरिकाले अगाडि बढ्दैछ। वृश्चिक राशिका लागि असार 16 गते शुभ बनोस्, राम्रो बनोस् यही नै शुभकामना। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि आर्थिक क्रियाकलापमा सोचे जस्तो फाइदा हजुरले उठाउन सक्नुहुनेछ। धन धान्यको काम, ऋण, कति पैसाहरू फसिरहेको छ भने, ऋण उठाउनु पर्नेछ भने, सबै कुरा हजुरका लागि शुभ सङ्केत छ। बुद्धिमानीपूर्वक अगाडि बढ्दै हुनुहुन्छ, स्वाभिमानको रक्षा गर्दै स्वाभिमानलाई पनि सुन्दर तरिकाले अगाडि बढाउँदै जाँदै हुनुहुन्छ। विघ्न बाधा हटाउनु पर्नेछ, बाध्यात्मक परिस्थितिहरू पनि एकपछि अर्को हजुरका लागि बनिरहेका छन्। व्यवसायका काममा पनि अगाडि बढ्दै हुनुहुन्छ, व्यवसायलाई पनि सुन्दर बनाउने प्रयास गर्दै अगाडि बढ्दै हुनुहुन्छ भने शुभ सङ्केत छ। विचारलाई तोले र विचारलाई सुन्दर बनाउने प्रयास गर्दै हिम्मत, साहस र जाँगर कर्ममा बढाउँदै अगाडि बढ्दै हुनुहुन्छ भने धनु राशिका लागि शुभ छ। अनावश्यक वाद विवादलाई भने हजुरले ख्याल गर्नुपर्छ, एकपछि अर्को अनावश्यक वाद विवादहरू पनि हजुरका लागि आइराख्न सक्छन्। यिनीबाट भने हजुर बचेर यदि अगाडि बढ्दै हुनुहुन्छ भने हजुरका लागि विशेष तरिकाले एउटा शुभ अवसरको योग र शुभ योग पनि हजुरका लागि बन्दैछ, बनोस् यही नै शुभकामना म हजुरका लागि दिन चाहन्छु। आफ्नो कर्मलाई, आफ्नो व्यवहारलाई भने हजुरले ध्यान दिनुपर्छ, अगाडि बढ्नुलाई यही नै शुभकामना। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका लागि लगनशील भएर काम गर्नुपर्छ, लगनशीलतालाई ध्यान दिनुहोला। आफूले मन पर्यो भनेर, आफूलाई मन लाग्यो भनेर आफ्नो तरिकाले काम सुरु नगर्नुहोला। कृषि क्षेत्र पनि हजुरका लागि शुभ बनिरहेको छ, कार्य सम्पादनका योगहरू बनिरहेका छन्। लगनशील भएर काम गर्नुपर्छ, बौद्धिकतामा काम गर्नुपर्छ, दिमागमा सोचेर विशेष तरिकाले पोजिटिभ भाइबलाई अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ, लगनशील हुँदै जानुहोला, समयको मूल्यलाई बुझेर जानुहोला। सम्पूर्ण मकर राशिका लागि आजको दिन शुभ रहनेछ।
छ। कृषि र पशुपालनको क्षेत्र अझै धेरै राम्रो छ, पढाइ लेखाइ सम्पूर्ण चीज भन्दा पनि आफ्नो कर्मलाई समेट्दै जानुहोला, हजुरका लागि समय राम्रो हुनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि असार 16 गते के कस्तो भन्दैछ, अशुभ चन्द्रमाको प्रभाव छ हजुरका लागि, काम बिग्रन सक्छन्, मनमा चञ्चुल हुन सक्छ। अर्को कुरा, बेसुरमा वचन दिने बानीले गाह्रो बनाउन सक्छ, यदि बेसुरमा बोल्नुहुन्छ हुन्छ हुन्छ म गरिहाल्छु नि भन्ने बानी छ, भर्खरै गरिहाल्छु नि भन्ने बानी छ भने गाह्रो हुन सक्छ। गोप्य योजनाहरूलाई पनि ख्याल गर्नुहोला। कृषि तथा पशुधनबाट पनि हजुरका लागि विशेष लाभ मिल्दैछ। सम्पूर्ण कुम्भ राशिका लागि कमी कमजोरीलाई सुधार गर्दै, एक खुसीहरूको आफ्नो कमजोरीलाई पनि सुधार गर्ने मौकालाई अगाडि बढाउँदै, यदि जाँदै हुनुहुन्छ भने सम्पूर्ण कुम्भ राशिका लागि समय शुभ हुनेछ। एकान्तमा चिन्तन गर्दै अगाडि बढ्नुहोला, चिन्ता नगर्नुहोला, चिन्तनमा अगाडि बढ्नुहोला, हजुरका लागि समय शुभ हुनेछ। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका लागि असारको 16 दाजुभाइ र बन्धुबान्धवबाट पनि हजुरका लागि लाभ मिल्दैछ। यदि हजुरलाई गाह्रो छ भने आफ्नो दाजुभाइहरूबाट पनि सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ। घरासी कामकाजमा पनि शुभ छ, दाम्पत्य जीवन पनि एकदमै सुखदायी रहेको छ, व्यापार व्यवसाय पनि हजुरका लागि शुभ रहेको छ, पारिवारिक योग पनि राम्रो छ, कमाएको धन हजुरका लागि बच्दै व्यवहारहरू राम्रा हुँदैछन्, व्यापारहरू मिल्दैछन्, व्यापार छलङ्ग बढाएर अगाडि बढ्दै हुनुहुन्छ। धन धान्य र प्रेम सम्बन्धको लाभ र पढाइबाट हजुरका लागि विशेष लाभको योग यस दिन बनिरहेको छ। असार 16 गते हजुरका लागि शुभ बनोस्, यही नै शुभकामना छ। प्रिय भक्तवृन्दहरू, म हजुरका लागि असारको 16 गतिको राशिफल लिएर उपस्थित भएको थिएँ। अहिले भने अब राशिफलको विषयमा मैले चर्चा गरिसकेको छु। कसैको राम्रो राशिफल छ, कसैको नराम्रो राशिफल छ। विशेष तरिकाले कर्म सबैले गर्नुपर्छ, धर्म कसैले सबैले गर्नुपर्छ। विशेष तरिकाले यदि हामीले नराम्रो राशिफल भनिरहेका छौँ भने त्यस दिन ठुला ठुला कामहरू लगानी गरेर हामीले भनेको नमानेर यदि काम गर्नुहुन्छ भने हजुरलाई घाटा नै हुन्छ। तर हजुरले चाहिँ बुझेर व्यवहारलाई समेट्दै आफ्नो समय कस्तो छ भनेर राम्रो तरिकाले अध्ययन गरेर अगाडि बढ्नुभयो भने हजुरका लागि अवश्य पनि फाइदा हुनेछ। सम्पूर्णलाई विशेष धन्यवाद छ, यतिन्जेलसम्म बसेर साथ दिनुभयो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक जरुर गर्नुहोला। असार 16 गतिको राशिफलबाट म बिदा हुन चाहन्छु। शनिबारको दिन हजुरका लागि शुभ बनोस्, यही नै कामना छ। जय भोलेनाथ, जय शम्भु, जय महादेव, हजुरको दिन शुभ बनोस्।